नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्वाइट, प्रिटी, रादर र फियरलीको एक्सर्साइज गर्दैछौँ। हामीले त्यसको ग्रामेटिकल रुल कसरी युज हुन्छ भनेर सानो सानो कुराहरू गरेका छौँ। तपाईँले त्यो भिडियो हेर्नुभयो भने चाहिँ यो गर्न चाहिँ एकदमै सजिलो हुन्छ है। त्यति भन्दै मैले सुरु गरेँ। फर्स्टमा छ कम्प्लिट द सेन्टेन्सेस युजिङ क्वाइट अनि चुज फ्रम भनेको छ, बक्सबाट चुज गर्नु पर्यो। 1. I'm surprised you haven't heard of her. She is quite famous. अब फर्स्टमा मैले यसको मिनिङ बुझाउन खोजेँ। क्वाइट भनेको के हो हैन? अब हामीले के भनेको थियौँ, क्वाइट र प्रिटी भनेको एउटै हो र यिनीहरूको दुवैको सिमिलर मिनिङ हुन्छ। सिमिलर मिनिङमा के छ त, लेस देन भेरी, भेरी भन्दा चाहिँ कम हुन्छ, तर मोर देन अ लिटल, मोर देन अ लिटल को कुरा गरेका छौँ है। ओके, अनि प्रिटी भनेको चाहिँ इन्फर्मल वर्ड हो र यो चाहिँ मेनली स्पोकनमा मात्रै युज हुन्छ, रिटन इङ्ग्लिसमा युज हुँदैन पनि भनेका छौँ है। ओके, 2. I'm quite डट इज देयर एनिथिङ टु इट, I'm quite hungry. सिम्पल छ, I'm quite hungry. Is there anything to eat? 3. We go to the cinema maybe once a month. We go to the cinema quite often, maybe once a month. 4. We live near a very busy road, so it's often quite noisy. So it's often quite noisy. 5. I didn't expect Lisa to contact me. I was when she phoned. हैन, मैले त उसले मलाई कन्ट्याक्ट गर्छ भनेर एक्सपेक्ट नै गरेको थिएन। एक्कासी फोन गर्दाखेरि त म त सरप्राइज भएँ हो। I was quite surprised when she phoned. 6. I went to bed last night, so I'm a bit tired this morning. भनेको ढिला गर्छ, late. I went to bed quite late last night, so I'm a bit tired this morning. 7. I don't know exactly when this house was built, but it's quite old. हाम्रो ठ्याक्क ओल्ड बाँकी छ, ठ्याक्कै मिल्यो है। ठिक छ, क्वाइट अथवा प्रिटी भनेको लेस देन भेरी, मोर देन अ लिटल। ओके, अब नेक्स्ट हेरौँ त। पुट द वर्ड्स इन द राइट अर्डर टु कम्प्लिट द सेन्टेन्सेस। यतापट्टि दायाँ बायाँ गरेर दिएको छ, त्यसलाई चाहिँ राइट अर्डरमा राखेर हामीले सेन्टेन्स चाहिँ करेक्ट बनाउनु पर्यो। ओके, ल 1 हेर्नुहोस् त। द वेदर वाज बेटर देन वी एक्सपेक्टेड, इट वाज क्वाइट अ नाइस डे, इट वाज क्वाइट अ नाइस डे। 2. टम लाइक्स सिङ्गिङ, ही हैज, के हुन्छ त, he has quite a good voice. He has quite a good voice. 3. The bus stop wasn't near the hotel. We had to walk quite a long way. We had to walk quite a long way. 4. It's not so warm today. There is a pretty cold wind. There is a pretty cold wind. र हामीले क्वाइटको पछाडि अ र एन लाग्छ है भनेर कुरा गरेका थियौँ र थोरै कम्पेरिजन पनि गरेका थियौँ त्यो भिडियोमा है। ठ्याक्कै यहाँनिर त्यसको इम्प्लिमेन्टेसन भयो। देयर इज अ प्रिटी कोल्ड विन्ड। 5. द रोड्स वेयर बिजी. देयर वाज क्वाइट अ लट अफ ट्राफिक. There was quite a lot of traffic. 6. I'm tired. I have had a pretty busy day. I have had a pretty busy day. 7. Sarah hasn't been working here long. She started fairly recently. She started fairly recently. र हामीले फेयरलीको कुरा गर्दाखेरि के भनेको थियौँ त, फेयरली चाहिँ के छ त, अलिकति विक छ हैन। क्वाइट हाम्रो रादर प्रिटी भन्दा विक छ र फेयरलीले के भन्छ त भन्दाखेरि
If we say something is fairly good, then it is not very good or it could be better भनेर भन्छ भनेर भनेका थियौँ। र यसमा हेर्नुहोस् त, सी स्टार्टेड फेयरली रिसेन्टली भनेको भर्खरै सुरु गरेको, धेरै भएको छैन भनेर पढ्न खोजेको हो। ठिक छ, ओके। अब नेक्स्टमा हेरौँ त के भनेको छ। Use your own ideas to complete these sentences. Rather plus adjective लगाउनु पर्यो। अब रादरले मेनली नेगेटिभ आइडियालाई एक्सप्रेस गर्न युज हुन्छ र यो चाहिँ प्रिटी र क्वाइटसँग सिमिलर छ भन्ने कुरा गरेका थियौँ। र पोजिटिभ पनि यसले चाहिँ एक्सप्रेस गर्छ, तर सरप्राइजिङली कुरामा मात्रै चाहिँ यसले चाहिँ पोजिटिभ मिनिङ गर्छ, तर प्राय यसले नेगेटिभ मिनिङ नै एक्सप्रेस गर्छ है भनेर हामीले पढेका थियौँ रादरमा। ओके, 1. The weather isn't so good. It's rather cloudy. 2. I enjoyed the film, but it was rather but it was rather long. लेखौँ न है। 3. Chris went away without telling anybody, which was rather, यो चाहिँ तपाईँले आफ्नै वर्ड लेख्न सक्नुहुन्छ है, which was rather strange अथवा which was rather odd. 4. Lucy doesn't like having to wait. Sometimes she is rather impatient. यहाँनिर चाहिँ तपाईँले rather पछि आफ्नो वर्ड, सुइटेबल वर्ड, आफ्नै आइडिया युज गर्न सक्नुहुन्छ। 5. अथवा Lucy doesn't like to having to wait. Sometimes she is rather annoying पनि लेख्न सक्नुहुन्छ है, आफ्नै आइडिया। They have some lovely things in this shop, but it's rather, राम्रो भएर मात्र के गर्नु होइन, महँगो छ नि त, but it's rather expensive. But it's rather expensive. ओके, त्यसपछि आम तलमा के छ त भन्दाखेरि, what does quite mean in these sentences? Tick the right meaning भनेर भन्छ है त। र हामीले के पढेका छौँ त, क्वाइटको दुईटा मिनिङ हुन्छ। एउटा चाहिँ क्वाइट र प्रिटी भनेको सिमिलर छ, विच मिन्स लेस देन भेरी र मोर देन लिटल। र अर्को भनेको क्वाइट भनेको कम्प्लिट पनि भन्छ है भन्ने कुरा चाहिँ, कम्प्लिटलीको कुरा पनि गर्छ है भन्ने कुरा भनेका थियौँ। ठ्याक्क त्यो यहाँनिर चाहिँ कुन चाहिँ ठिक हो त यसको मिनिङ भनेर चाहिँ हामी भन्छौँ है त। ओके, हेरौँ त 1 मा, इट्स क्वाइट कोल्ड, यु निड अ कोट भनेको अब एमा आयो मोर देन अ लिटल र लेस देन भेरी। आर यु स्योर? यस, क्वाइट राइट, यस कम्प्लिटली भनेको भएर उतापट्टि टिक गरेको छ। 3. एनाज इङ्ग्लिस इज क्वाइट गुड भनेको, क्वाइट गुड भनेको अब हाम्रो केमा आयो, फर्स्टकोमा आयो, मोर देन अ लिटल, लेस देन भेरी। 4. I couldn't believe it. It was quite incredible. It was completely incredible भनेर भनेको छ। ठिक छ। अब 5. My bedroom is quite big. क्वाइट बिग भनेको माई रुम इज बिग त बिग तर नट इनफ होइन भनेको, मोर देन अ लिटल, लेस देन भेरी। 6. आइएम क्वाइट टायर्ड, आई थिङ्क आल गो टु बेड है, म चाहिँ थाकेको छु, भेरी भन्दा चाहिँ थोरै, लेस भन्दा बढी। आई क्वाइट एग्री विथ यु भनेको आई कम्प्लिटली एग्री विथ यु भनेर भनेको है। ओके, नेक्स्टमा हेरौँ, कम्प्लिट दिस सेन्टेन्सेस युजिङ क्वाइट, अनि चुज फ्रम भनेको छ, क्वाइट गरेर यहाँनिर माथिबाट चुज गर्नु पर्यो। सजिलो छ। 1 मा हेर्नुहोस्, I didn't believe her at first, but in fact, what she said was quite true. गरेर ट्रुलाई काटेको छ। 2. You won't fall. The ladder is quite safe. The ladder is quite safe. 3. I'm afraid I can't do what you ask. It's quite, के हुन्छ त? It's quite impossible. It's quite impossible. 4. I completely agree with you. You are quite right. अब उसँग एग्री भन्नुको मतलब तिमी ठिक छौ, you are quite right. 5. You can't compare the two things.
दुईटा डिफ्रेन्ट कुरालाई कम्पेयर गर्न सकिन्छ त सकिँदैन नि दे आर क्वाइट डिफ्रेन्ट 6 I think I saw them go out but I'm not quite sure ठिक छ अब यो हामीले माथिको हेर्नुस् त यहाँनिर हामीले टिक लगायौं नि दायाँ र बायाँ यहाँनिर क्वाइट कुनमा मिल्छ भन्ने कुरा गर्दाखेरि चाहिँ अलिकति त्यहाँनिर कन्फ्युज भयो होला है किन कन्फ्युज भयो भन्दाखेरि अब क्वाइटको दुईटा मिनिङ छ एउटा त हेर्नुस् त मोर देन अ लिटल लेस देन भेरी अर्को के छ कम्प्लिटली अब दुईटालाई छुट्याउने कसरी त भनेर भन्दाखेरि हामीले के भनेको थियौँ त क्वाइट मिन्स कम्प्लिटली विथ अ नम्बर अफ एडजेक्टिभ्स भनेर भनेको थियौँ अनि स्पेसली विथ स्योर राइट ट्रु क्लियर डिफरेन्ट इन्क्रेडिबल अमेजिङ सर्टेन रङ सेफ अभियस अननेसेसरी एक्स्ट्राअर्डिनरी इम्पोसिबल भनेर हामीले लिस्ट गरेका थियौँ लेखेका थियौँ यसको एक्सर्साइजको भिडियोमा ठिक छ यहाँनिर हेर्नुहोस् त मैले ठ्याक्कै इन्क्रेडिबल भने त्यो चाहिँ के हो त एक्जेक्टिभ हो नि त हेर्नुहोस् त आई कुडन्ट बिलिभ इट वाज क्वाइट इन्क्रेडिबल हो यहाँनिर एक्जेक्टिभसँग आएपछि यसले चाहिँ के मिनिङ दिन्छ त भन्दाखेरि कम्प्लिटलीको मिनिङ दिन्छ भनेर मैले यतापट्टि कम्प्लिटलीमा टिक लगाएँ हो त्यसको लागि चाहिँ तपाईँले थोरै कन्फ्युज हुनुभयो भनेदेखि त्यसको मिनिङ के हो त भनेर कन्फ्युज हुनुभयो भनेदेखि तपाईँले ठ्याक्कै यसको एक्सर्साइजको भिडियो यसको ग्रामेटिकल रुलको भिडियो हेर्नुभयो भनेदेखि तपाईँलाई क्लियर हुन्छ है त ओके त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु तपाईँलाई यो भिडियो कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिन नबिर्सिनु होला कमेन्ट गर्न नबिर्सिनु होला केही बुझ्नु भएको छैन भनेदेखि नहिचकिचाइकन कमेन्ट गर्न सक्नुहुन्छ हामी तपाईँलाई फेरि पनि बुझाउने प्रयास गर्छौँ थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई हेभ अ नाइस डे बाई